दर्शक वृन्द्र नमस्कार रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज न्युपाली दर्शक बिन्दु आज हामी रातोपाटी स्टुडियोमा विशेष गरेर जसपा भित्रको विवाद सँगसँगै संक पछिल्लो राजनीतिक अवस्था कस्तो छ यी विषयमा विशेष गरेर छलफल गर्नेछौँ कुराकानी गर्नेछौँ र जसपामा उपेन्द्र यादव र बाबुराम भट्टराई दुई पक्ष भएर यति बेला राजनीतिक बाटो राजनीतिक धार अघि बढिराखेको देख्दै दे गर्दाखेरि सुन्दै गर्दाखेरि खास पार्टीभित्र के चलिराखेको छ के पाकिराखेको छ यो विषयमा पनि हामी विशेष छलफल गर्नेछौँ त्यसका लागि मसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ जसपाका कार्यकारिणी समिति सदस्य गङ्गा श्रेष्ठ अथवा बाबुराम भट्टराई पक्ष निकट पनि हुनुहुन्छ उहाँ वा, उहाँलाई कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद के छ तपाईँको व्यक्तिगत खबर व्यक्तिगत एकदम स्वस्थ छु फिट एन्ड फाइन पार्टीको खबर के छ पार्टी अलिकति बिरामी परेको छ बिरामी नै हो अलिकति बिरामी परेको छ अब करिब करिब रोगको डायग्नोसिस गरिसकेको छ उपचारको क्रममा छौँ अब तपाईँहरू जसपाबाट निस्कने निर्णयमै पुग्नु भएको हो निस्कने निर्णय होइन जसपा पार्टी हामी सबैले बनाएको पार्टी हो यो पार्टीलाई एकताबद्ध गराउँ यो पार्टीमा भएका समस्याहरू अहिले पनि समाधान गरौँ भनेर रा, लागिराखेकै छ त्यो भएको हुनाले जसपाबाट निस्कने ननिस्कने भन्दा पनि यो जसपालाई अझ मजबुत कसरी बनाउने भन्नेमा नै हाम्रो अहिले पनि बहस केन्द्रित छलफलहरू केन्द्रित छन् यो निस्कने भन्ने शब्द चाहिँ त्यति तर जुन खालको बाहिर जसरी मूल्याङ्कन गरिएको छ जसपालाई र उपेन्द्र यादव पक्ष र रा बाबुराम भट्टराई पक्षलाई जुन हिसाबले विश्लेषण गरिएको छ मूल्याङ्कन गरिएको छ यस अर्थमा त जसपा दुई धार भइसक्यो फुटिसक्यो अथवा निस्किसक्यो भन्ने बुझाइ छ कसरी क्लियर गर्नुहुन्छ अनि यसमा अब एउटा कुरा के हो भने <coughs> जसपाभित्र समस्याहरू छन् <coughs> मैले अघि पनि बिम्बात्मक ढङ्गले भने <coughs> कि जसपा पार्टीमा अहिले पैदा भएको अर्थात् अहिले हामीले भोगिराखेका जे जस्ता समस्याहरू छन् त्यो समस्या, समस्या एकजना व्यक्तिले समाधान गरेर समाधान हुने विषय होइन त्यसको लागि हामीले यही असारको उन्तिस र तिस गते काठमाडौँमा केन्द्रीय समितिको विस्तारित बैठक बोलाएका छौँ त्यो विस्तारित बैठकमा उपस्थित हुने करिब एक हजारभन्दा बढ्दा साथीहरूको छलफलबाट बहसबाट हामी एउटा समाधान सामूहिक रूप पनि खोज्छौँ तपाईँहरूको चाहिँ विशेष गरेर बाबुराम भट्टराई र उपेन्द्र यादव समूह बिच चाहिँ सौहार्द रूपमै छुट्टिने भन्ने खालको एक खालको सहमति भएको होइन र अनि सहमति त्यस्तो कहाँ भने यो बाहिर यस्तो एउटा रिउवर भयो नि ल बाबुराम भट्टराईजी हात मिलाएर सहमति गरेर छुट्नु भरे भनेर वास्तवमा त्यो यथार्थ त थिएन क्या यथार्थ त के थियो भनेदेखि हाम्रो नेपालका राजनैतिक पार्टीहरू नेतृत्व गर्ने नेताहरूमा खास गरिकन एउटा कल्चर कस्तो छ भने मिलुन्जेलसम्म एकले अर्कालाई चाहिँ देवत्वकरण गर्ने भगवान् नै मान्ने क्या भन्दा पनि माथि उठाएर होइन जब अलिकति फेरि कुरा मिल्दैन अनि पुरै खुइल्याउने राक्षसीकरण गर्ने मान्छेभन्दा पनि फेरि गिराउने क्या यस्तो खालको जुन तल्लो स्तरको जुन संस्कृति छ नि त्यो संस्कृतिबाट चाहिँ हामी अलग हुनुपर्छ है अलिक सुसंस्कृत हुनु पर्यो त्यसो भएको हुनाले पार्टीभित्र समस्या छ पार्टीभित्र बहस छ त्यो बहस भनेको बाबुराम भट्टराई र उपेन्द्र यादव तपाईँ र मेरो दुईजनाको बहस होइन यो एउटा सामूहिक बहस हो त्यो बहस विचारमा केन्द्रित रहेर गरौँ र हामीले पार्टीभित्रको यो विचारलाई यो बहसलाई यदि एकताबद्ध गरेर लाने ठाउँसम्म पुर्याउन असम्भव भयो भने त्यतिखेर छुट्टिनै पर्दा पनि हात मिलाएर छुट्यौँ एकले अर्कालाई किन खुइल्याउने एकले अर्कालाई किन गाली गर्ने व्यक्तिगत रूपमा किन टिका टिप्पणी गर्ने उहाँले भन्नुभएको कुरा त्यो हो वास्तविकता भने अहिले हेर्दाखेरि त त्यही देखिन्छ छुट्टिनु पर्यो भने चाहिँ छुट्टिन पर्यो भनेदेखि हात मिलाएरै छुट्यौँ व्यक्तिगत <laughs> रूपमा हामी त एकले अर्कालाई होइन सम्मानै गरिराखेका छौँ <laughs> एकले अर्काको भनौँ न सबै कुरा बुझेकै छौँ हामी त मित्र हौँ <laughs> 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 तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ जस्तो पार्टी बिरामी छ अथवा पार्टीलाई सन्चो छैन भन्दै गर्दा र चाहिँ हामी विशेष गरेर उनातिस र तिस गतिको पर्खाइमा छौँ होइन त्यतिखेर बृहत छलफल पनि गर्छौँ भन्दै गर्दाखेरि चाहिँ खास जनताले बुझ्ने गरी अथवा अडियन्सले दर्शकले बुझ्ने गरी भन्दा चाहिँ खास जसपाभित्रको विवाद चाहिँ के हो तपाईँलाई म एकदमै बुधागत रूपमा हाम्रा दर्शकहरूलाई बुझ्न पनि सजिलो होस् भनेर म तिनवटा बुदामा हाम्रो जनता समाजवादी पार्टीभित्र अहिले तत्काल र विगतदेखि चल्दै आइराखेको बहसलाई म यसलाई सूत्रबद्ध गर्न चाहन्छु जस्तो नम्बर एकमा हाम्रो सोचमा उपेन्द्रजीसँग अंतर प्य उपेन्द्रजीस भन्ना उपेन्द्रजीले जो नेतृत्व कर संघीय समाजवादी फोरम थी तो फोरम भाँस को विचार में निकटता राख् साधी को अंतरनेर मैं भन्न खोजे तो सोच में पड़े अंतर कि होने हमी राष्ट्रीय चरित्र को पार्टी निर्माण कर लगी हिजो तत्कालीन नयाँ शक्ति पार्टी र तत्कालीन सङ्घीय समाजवादी फोरम दुईवटा पार्टी एकता हुँदाखेरि हामीले यो कुरा प्रष्ट भनेका थियौँ पछि समाजवादी पार्टी र रा राजपाको बिचमा एकता भयो र जनता समाजवादी पार्टी जो आज छ त्यो पार्टी बन्यो त्यतिखेर पनि हामीले उठाएको एउटा मुद्दा भनेको नेपालमा राष्ट्रिय पार्टीहरू त छन् तर अहिले नेपालको समस्या समाधान गर्नको निम्ति राष्ट्रिय पार्टीले मात्रै हुँदैन राष्ट्रिय चरित्रको पार्टी चाहिन्छ चा। त्यो राष्ट्रिय पार्टी भनेको त संविधान त थ्रेस होल्ड कटेपछि निर्वाचनमा थ्रेस होल्ड कटिसकेपछि त्यो त राष्ट्रिय पार्टी त भयो तर त्यो राष्ट्रिय चरित्रको पार्टी भयो कि भएन भन्दाखेरि त्यो राष्ट्रिय चरित्रको पार्टी हुँदैन किनकि समाज जस्तो छ त्यस्तै पार्टी समाज जस्तो छ त्यस्तै राज्य हामीले जहिलेसम्म बनाउन सक्दैनौँ त्यतिखेरसम्म यो देशलाई हामीले चाहे जस्तो रूपान्तरण गर्ने नागरिकहरूले खोजेको जस्तो राज्य निर्माण गर्ने कुरा समाज निर्माण गर्ने कुरा त्यो ते त्यति सम्भव हुँदैन त्यसो भएको हुनाले हाम्रो एउटा सबैभन्दा मूल गुदी कुरो नै राष्ट्रिय चरित्रको पार्टी निर्माण गर्ने समाज जस्तो छ त्यस्तै पार्टी समाज जस्तो छ त्यस्तै राज्य निर्माण गर्ने भन्ने हो यसैमा अब उहाँको चाहिँ के देखियो भने अहिलेको यो स्थानीय तह तो को निर्वाचनसम आय चरित्र को पार्टी भापनी अलि क्षेत्रीय चरित्र को पार्टी में वहाँ बड़ी रमने अली बड़ी वहाँ मधेस केन्द्रित नहीं होने आखिर जनता समाजवादी पार्टी जो राष्ट्रीय चरित्र निर्माण करते अगड़ी बढ़ने बढ़ाने वाले अगड़ी बढ़तेग पार्टी को केन्द्रीय अध्यक्ष कार्यकारी अधिकार सहित को अध्यक्ष हो उपेन्द्रजी को उहाँले चाहिँ एउटा प्रदेश विशेषमा मात्रै जोड दिने एउटा समुदाय विशेषमा मात्रै जोड दिने एउटा भूगोल विशेषमा मात्रै जोड दिने गर्नुभयो भने त्यसले त्यसको रिफ्लेक्सन चाहिँ के हुन्छ अरू प्रदेशहरूमा होइन अरू अरू समुदायहरूमा के हुन्छ भन्ने प्रश्न त उठ्छ नि हो त्यसले गर्दाखेरि उहाँमा अलिकति क्षेत्रीयतावादी चिन्तन सोच हावी भयो त्यहाँनिर हाम्रो कुरो मिलेन कि नम्बर एक यो हो चाहिँ दोस्रो दोस्रो भनेको के हो भन्नु होला भने नेतृत्व प्रणालीको सन्दर्भमा पनि उहाँसँग सुरुदेखि हाम्रो सोच मिलेन हामीले भनेको के हो भन्नु होला भने नेपालको सन्दर्भमा सामूहिक नेतृत्व मात्रै भएर पनि पुग्दैन सामूहिक नेतृत्व त अरू सबै पार्टीले पनि भनेकै छ त्यतिले मात्रै पुग्दैन नेपालमा समावेशी सामूहिक नेतृत्व प्रणाली चाहिन्छ किनकि एकल नेतृत्व प्रणाली सामूहिक नेतृत्व प्रणाली र समावेशी सामूहिक नेतृत्व प्रणाली यो मध्येमा हामीले चाहेको कुरा समावेशी सामूहिक नेतृत्व प्रणाली हो र त्यो समावेशी सामूहिक नेतृत्व प्रणालीमा उपेन्द्रजीको डिफर रह्यो क्या उहाँले चाहिँ यो एकल नेतृत्व प्रणालीभन्दा बहुअध्यात्मक प्रणालीमा या समावेशी सामूहिक नेतृत्व प्रणालीमा जाने बित्तिकै पार्टीभित्र बहुकेन्द्र हुन्छ पार्टी गुटै गुटले भरिन्छ त्यो मान्नु होइन भन्ने चाहिँ उहाँको त्यो सोच रह्यो र उहाँ एकल अध्यक्ष राख्न रहेन उहाँको केही तर्कहरू पनि छन् त्यो तर्क पनि सुन्न लायकै छ जस्तो नेपालको सन्दर्भमा एमाले र माओवादीले पार्टी एकता गरेर नेकपा बनायो र त्यो एकता दा भएको पार्टीमा दुईवटा अध्यक्ष भयो त्यहाँ पनि सफल भएन हाम्रै पार्टीभित्र पनि दुईवटा पार्टी एकता गरेर एक दुईवटा अध्यक्ष राख्यो त्यहाँ सफल भएन इभन आफूलाई एकदमै अहिले वैकल्पिक भन्ने पनि त्यो गर्यो त्यहाँ पनि सम्भव भएन असफल रह्यो त्यसो भएको उनीहरूले नेपालको कन्टेक्स्टमा यो एकल नेतृत्व बाहेक होइन बहुल नेतृत्व चाहिँ सम्भव छैन भन्ने उहाँको कुरा हो तेस्रो बुदामा जाउँ न त्यसपछि त्यहाँ बहस तेस्रो तेस्रो बुदा चाहिँ के हो भन्नु होला भने यो एकल नेतृत्व प्रणालीको सोचसँग जोडिएको उहाँको कार्यशैली हो क्या किनकि दिमागमा नै एकल चलाउँछु भनिसकेपछि त भनेपछि शैलीमा पनि उहाँको त्यस्तै आउँछ नि जोडबिन्दु भनेको चाहिँ एउटा चाहिँ जुन पार्टीलाई चलाउनु पर्ने संरचना छ राज्य संरचनाअनुसार चलाउनु पर्ने त्यो भएन क्षेत्रीय भयो चरित्र देखिएन दोस्रो कुरा चाहिँ अध्यक्षमा चाहिँ मल्टी उहाँको मान्यता रहेन र यी दुईटाको चरित्रले चाहिँ उहाँको पार्टी चलाउन सहज भएन हो त्यो अनुसार अब कार्यशैलीमा हेर्नुभयो भने उहाँ त किनकि ने, एकल नेतृत्व प्रणालीमा विश्वास गर्ने नेता हो नि त त्यो भएको हुनाले उहाँले एक्लै निर्णय गरिदिनुहुन्छ कि ड्याङ ड्याङ थियो निर्वाचनभन्दा अगाडिको सन्दर्भमा गरिएका निर्णयहरूको श्रृङ्खला हेर्दाखेरि पनि त्यस्तै देखिन्छ त्यही भएको हुनाले हामीले स्थानीय तहको निर्वाचनको एकदम सम्मुखमा आएर एउटा केन्द्रीय समितिको बैठक गरेका थियौँ त्यो केन्द्रीय समितिको बैठकले चाहिँ पार्टीभित्र विधानमै व्यवस्था नभएको एउटा व्यवस्था त्यतिखेर संरचनागत रूपमा नै हामीले गरेका थियौँ कि त्यो के थियो म त तपाईँलाई अलिकति प्रश्न पारौँ त्यो के थियो भने सङ्घीय परिषदको अध्यक्ष डाक्टर बाबुराम भट्टराई केन्द्रीय समितिको अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राई उहाँहरू तिनजनाको हामीले एउटा मुख्यालय बनाएका थियौँ होइन त्यो भनेको चाहिँ सामूहिक नेतृत्व प्रणालीको एउटा अभ्यास थियो कि खासमा र त्यो नेतृत्व प्रणालीको अभ्यासले कम्तीमा पनि अब समावेशी सामूहिक नेतृत्व प्रणालीतिर लैजाला यो पार्टीलाई उहाँको सोचमा चाहिँ अब रूपान्तरण गर्ला भनेको त स्थानीय तहको निर्वाचनमा उहाँले गर्दै गर्नुभएका निर्णयहरू त्यस पछाडि स्थानीय तह पछाडिको हिजोसम्मको भन्छु कि म हिजो तिनजना मन्त्रीहरू फिर्ता बोलाइयो तिनजना मन्त्रीहरू पठाइयो न बाबुरामजीलाई थाहा छ न हामी केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूलाई थाहा छ अरूको त कुरै छोडिदिउँ चाहिँ उहाँलाई मन लाग्छ निर्णय गर्नुहुन्छ पठाइदिनुहुन्छ उहाँलाई मन लाग्दैन फिर्ता गर्नुहुन्छ होइन अब उहाँले चाहिँ केन्द्रीय समितिको बैठक बिरगञ्जामा बोलाएको रे हामी कसैलाई थाहा छैन होइन उहाँले यो के भन्छ संसदीय दलको बैठक बोलाउनु भएको रे छैन यी सबै यी सबै परिणामले अथवा यो सबै समय सन्दर्भले तपाईँले भने जस्तै कुरा गर्ने हो भने चाहिँ दुईवटा समूह छुट्टिसक्यो फुटिसक्यो जुन कुरा सूचना तपाईँहरूले दिनुहुन्न अथवा आफ्नो निर्णय गरिरहनुहुन्छ भने त्यो फुटिसक्यो भन्दा हुने भयो अनि यो चाहिँ तपाईँको कुनै व्यक्तिगत कुरा होइन कि यो यो समूह त्यो समूह भनेर भन्नुभन्दा पनि वैचारिक हिसाबले त दुइटा धारा त देखा परेन फुटिसक्यो होइन एउटा धाराको बारेमा मैले भनिहालेँ र अर्को धाराको बारेमा पनि चाहिँ मैले चर्चा गरिसकेछु होइन अब यो तपाईँले भन्दै गर्दाखेरि चाहिँ समस्या उपेन्द्र यादवमा मात्रै छ कि बाबुराम भट्टराईमा पनि छ भन्ने जुन तपाईँहरूका कार्यकर्ताहरूले त्यो त सोध्नु होला नि के जवाफ हुन्छ होइन यो व्यक्तिगत रूपमा कसैको समस्या होइन यो त यस्तो नि तपाईँसँग कुनै पनि कुरा आफ्ना चाहिँ विपक्ष या भनौँ अर्कोसँग चाहिँ अन्तर पर्दै गर्दाखेरि त्यसका पछाडि त लजिकहरू हुन्छ नि होइन लजिक मात्रै होइन त्यसको पछाडि त वास्तवमा तथ्याङ्कहरू हुन्छ नि के सही हो के गलत हो के सत्य हो के असत्य हो भन्ने होइन अब हाम्रो दाबी चाहिँ अहिलेसम्म के हो त भने नेपालमा जति पनि राजनीतिक पार्टीहरू भए ती राजनीतिक पार्टीहरूभन्दा उन्नत प्रकारको एउटा समाजवादी संस्कृतिले युक्त भएको समाजवादी विचारले युक्त भएको त्यस्तो पार्टी चाहिँ अझ निर्माण गरौँ भन्ने हो र त्यो भन्दै गर्दाखेरि विचारमा पनि हाम्रो अन्तर पर्यो कार्यशैलीमा पनि अन्तर पर्यो सोचहरूमा पनि अन्तर पर्यो भनिसकेपछि त्यो खोट चाहिँ आफ्नो समूह अथवा आफ्नो नेतृत्वमा चाहिँ पाउनुहुन्छ कि कमी कमजोरी होइन एउटा व्यक्तिको हिसाबले स्वाभाविक रूपमा मान्छे हो नि त एउटा भनाइ छ नि भगवान्ले गल्ती गर्दैन भनेर होइन ढुङ्गाले गल्ती गर्दैन किनकि ऊ चाहिँ एउटा सजीव होइन कि किन मान्छे त सजीव हो नि त उसले त विभिन्न क्रिया गरिराखेका हुन्छ त्यसमा प्रतिक्रियाहरू आइराखेको हुन्छ त्यो भएको हिसाबले एउटा मान्छे हुनुको नातामा नेताहरूमा मान मान मानवीय स्वभाव मानवीय कमजोरीहरू हुनसक्छ तर मैले गर्दै गरेको कुरा चाहिँ विचारको कुरा हो कि त्यो विचारमा अपूर्णताहरू हुनसक्छन् डाक्टर बाबुराम भट्टराईले भन्दै गर्नुभएको या हामीले भन्दै गरेको जुन विचारको कुरा छ यो विचारमा पनि अपूर्णताहरू सक्छन् ती अपूर्णताहरूलाई हामीले पूर्णतातिर लैजानुको निम्ति नै हामीलाई यो छलफल बहस चाहिएको हो नि त एउटा कुरा सम्झना गराउँ तपाईँलाई कि एकपटक नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बिबिसीसँगको सम्वादमा भन्नुभएको थियो बाबुराम भट्टराई जसलाई मैले तिस वर्षसम्म झेलेँ अब अरूलाई एक वर्षसम्म झेलेर देखाउनु देखाउनुहोस् न भनेर उहाँले एउटा च्यालेन्ज पनि देखाउनु बा, दिनुभएको थियो र उहाँको जुन खालको पार्टीमा जुन सिफ्टिङ छ एकदेखि अर्को अर्को यसले पनि उहाँले भनेको चाहिँ एक साँचो हो कि भन्ने पनि हुन्छ तपाईँ चाहिँ कसरी झेलिराख्नु भएको छ तपाईँहरू चाहिँ होइन अब वर्ष गन्ने हो भने मलाई लाग्छ करिब बत्तिस वर्षदेखि म बाबुराम भट्टराईको निकटमा रहेर काम गरिराखेको छु है मैले अरू नेताहरूसँग पनि निकटमा रहेर काम गर्ने मौका प्राप्त गरेको थिएँ जस्तो प्रचण्डकै कुरा भनौँ या अरू नेताहरूको पनि कुरा भनौँ होइन उहाँहरू र बाबुराम भट्टराईमा एउटा सारभूत रूपमा भिन्नता के छ भने नि बाबुराम भट्टराई एकदम नयाँ नयाँ सोच र त्यो सोच अनुसारको खोज र त्यो खोजलाई भट्टीमा लगेर तपाईँको प्रयोग के टेस्ट गर्नुपऱ्यो नि त होइन प्रयोग त्यो गर्नमा अरू अरू नेताहरूभन्दा उहाँ चाहिँ वास्तवमा धेरै सिपालु हो त्यही त्यही कुरालाई नेगेटिभ भाष्यमा भन्दाखेरि अस्थिर एउटै पार्टीमा बस्न नसक्ने पार्टी छोडिरहने होइन यो पनि भन्न सकिन्छ त्यही कुरालाई पोजिटिभ भाष्यमा भन्ने हो भने आखिर नयाँ नयाँ प्रयोग नगरिकन नयाँ नयाँ आविष्कार कसरी हुन्छ जस्तो उहाँले भन्नुभयो जुन खालको उहाँको एउटा व्यक्तित्व छ उहाँ प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति अर्थमन्त्री भइसक्नु भएको व्यक्ति र पार्टीमा पनि दस वर्ष सशस्त्र जनयुद्धका बेलामा पनि आफ्नो त्यो लिडिङ त्यो कमान्डिङ गरिसकेको मान्छे यसरी अस्थिर हुँदाखेरि चाहिँ उपलब्धि शून्य भयो भन्ने होला नि त्यस्तो होइन उहाँले अहिलेसम्म जे कुरा हिजो जनयुद्धमा हुँदाखेरि पनि र त्योभन्दा यता पनि अब देश यो बाटोबाट अगाडि बढ्छ है यसरी जानुपर्छ है भनेर जो उहाँले भन्नुहुन्थ्यो अहिले भन्नुहुन्छ म त करिब करिब तिन दशकदेखि त उहाँले भनेकै बाटोबाट अगाडि हिँडेको देख्छु देश त राजनीतिक दलहरू त जस्तै mm -hmm. जनयुद्ध लडिरहँदाखेरि उहाँले के भन्नुभयो भनेदेखि हिजो रुसमा जस्तो या चाइनामा जस्तो या अरू कम्युनिस्ट पार्टीहरूको नेतृत्वमा भएका युद्ध भएका देशहरूमा जस्तो फाइट टु फिनिसको त्यस्तो सम्भावना छैन है अहिले विश्व परिवेश बद्लिएको छ त्यो भएको उनीहरूले यहाँ पनि बद्लिएको छ त्यस कारणले गर्दाखेरि बदलिएको परिवेशमा हामीले हाम्रो सिद्धान्तहरूमा पनि परिमार्जन गर्नुपर्छ लडाइँका प्रारूपहरूमा पनि परिमार्जन गर्नुपर्छ भनेर उहाँले पार्टीभित्र संविधान सभाको कुरा ल्याउनु भयो लोकतान्त्रिक गणतन्त्रको कुरा ल्याउनु भयो होइन त्यही कुरा ल्याए बापत प्रचण्डजीले उहाँलाई दण्डित पनि गर्नुभयो कारवाही गर्नुभयो नि त है पछि आखिर त्यही बाटोमा माओवादी पार्टी गयो संसदवादी र माओवादी मिलेर राजतन्त्रको अन्त्य हुन्छ भन्ने बाबुराम भट्टराईको भविष्यवाणी बाणी होइन आखिर चाहिँ पुष्टि भयो नि देशमा संविधान सभा भयो संविधान सभाबाट संविधान बन्यो भलै पहिलोचोटि बन्न सकेन दोस्रो चोटि त बन्यो बनिसकेपछि बाबुराम भट्टराईले फेरि आवाज अर्को स्टेप लिनुभयो संविधान सभाबाट संविधान घोषणा भएपछि उहाँले अर्को स्टेप लिनुभयो क्या त्यो के लिनुभयो त भने देशमा आधारभूत आधारभूत रूप में राजनीतिक एटा परिवर्तन पूरा भो संविधान सभा संविधान घोषणा करे व्यवस्था बदलने जो हम अहम कार्यारोह राजनीतिक पार्टी को अहम राजनीतिक कार्यभार आधारभूत रूप में पूरा भो अब हमीर अर्क कार्यभार में जानु पक्ष अर्थात एटा श्रृंखला पूरा भो एा कोर्स पूरा भो अब नयाँ कोर्समा जानुपर्छ भनेर उहाँले त्यसलाई के भाष्य दिनुभयो त भनेदेखि हामीले व्यवस्था बदल्यौँ अब अवस्था बदलिने मेरै पालामा समृद्धि भनेर एउटा भाष्य चाहिँ अझै निर्माण भयो र त्यो भाष्य निर्माण भइसकेपछि तत्कालीन माओवादी पार्टी छोडेर नयाँ शक्ति पार्टी गठन गर्दै समाजवादी पार्टी हुँदै आज यहाँसम्म बाबुराम भट्टराई लगायत हामीहरू आइपुगेका छौँ हो यहीँनिर आउँदाखेरि चाहिँ हाम्रो सोचमा फेरि अन्तर पऱ्यो हाम्रो मुख्य डेस्टिनेशन या गन्तव्य भनेको त तो समृद्धि हो हैन त्यो समृद्धि कसरी प्राप्त हुन्छ भन्दाखेरि त्यो समृद्धि वास्तवमा एउटा सबल लोकतन्त्रको जगमा प्राप्त हुन्छ mm -hmm. त्यो सबै यो विषयलाई विषयान्तर पनि त्यति धेरै नगरौँ किनभने तपाईँले सबै परिदृश्यहरू पृष्ठभूमिमा भनिसक्नु भएको छ अब तपाईँले भन्नुपर्ने जुन दोस्रो समस्या चाहिँ कार्यकारी अध्यक्षको विषय जुन मिलिराखेको छैन भन्दै गर्दाखेरि मुख्य विषय अथवा मुख्य विवाद त्यहाँ मात्रै हो अथवा अरू पनि केही छन् होइन त्यो नमिलेको विषय भन्छ होइन टिक लगाउँदाखेरि मैले भने पहिलो कुरा सोचमा मिले मिलेन दोस्रो कुरा नेतृत्व प्रणालीमा मिलेन तेस्रो कुरा होइन कार्यशैलीमा मिलेन त्यो कहाँ कहाँ मिलेन मैले तपाईँलाई भनिसकेँ होइन त्यसो भएको हुनाले कार्यकारी अध्यक्षको विषय जुन तपाईँले अलिकति फोकस गर्न खोज्नु भएको छ त्यो चाहिँ व्यक्तिसँग रिलेटेड गरेर हामीले त्यो बहस अगाडि बढाउनु खोजेको होइन प्रेसर गर्नुभएको होइन त्यस्तो खालको होइन त्यहाँ हामीले जो समावेशी सामूहिक नेतृत्व प्रणाली भनेको छु नि मैले जस्तो समाज त्यस्तै अब चाहिँ पार्टी बनाउने कुरा यो समाज त चाहिँ एउटा रङ्गीन फुलबारी छ नि त्यही तपाईँले अघि आफै पनि प्रसङ्ग गाउनु भयो कि विभिन्न पार्टीले यो चाहिँ समावेशी प्रणालीलाई चाहिँ अवलम्बन गर्दै गर्दा नि असफल भएका उदाहरण उपेन्द्रजीले प्रस्तुत गर्दै प्रास मान्नुहुन्न भन्दै गर्दाखेरि चाहिँ त्यो असफल भइसकेको अभ्यासलाई नगर्दा हुँदैन अथवा हो यहीँनिर फरक म भन्छु अब है फरक के हो भन्नु होला भने अरू अरू, अरू पार्टीहरूले व्यक्तिको व्यवस्थापन गरेको हो क्या जस्तो तत्कालीन एमाले र तत्कालीन माओवादीको बिचमा एकता भयो दुईवटा पार्टीका दुईवटा अध्यक्षहरू उहाँहरू यता नयाँ बनेको नेकपामा पनि अध्यक्ष हुनुभयो हाम्रै पार्टीभित्र तत्कालीन समाजवादी पार्टी र रा, तत्कालीन राजापाको बिचमा एकता भयो जनता समाजवादी पार्टी भएपछि दुईवटा अध्यक्ष राखियो अरू अरूमा पनि भए तर त्यो किन चाहिँ वास्तवमा असफल भयो त भन्दाखेरि त्यो व्यक्तिको व्यवस्थापन थियो क्या दुईवटा ठुला पार्टीहरू मिलिसकेपछि त्यो दुईवटा ठुला पार्टीको अध्यक्षहरूको व्यवस्थापन थियो त्यो हामीले भनेको सामूहिक नेतृत्व प्रणालीको जुन कुरा छ या समावेशी सामूहिक नेतृत्वको प्रणालीको जुन कुरा छ त्यो व्यक्तिको व्यवस्थापन होइन क्या यहीँनिर हो भने वैचारिक रूपमा सैद्धान्तिक रूपमा डिफ्रेन्सेस भनेको नि यहीँनिर हो हो यहाँनिर के हो त होला भने मैले फेरि पनि जोड्छु समाज जस्तो छ त्यस्तै एक सय पच्चिसवटा जात जातिहरू छन् नेपालमा एक सय तेइसवटा भाषाभाषीहरू छन् यसलाई मानव जातिको ओरिजिनको हिसाबले भन्ने हो भने क्लस्टरमा भन्दाखेरि यो तिनवटा क्लस्टर विभाजित गर्न सकिन्छ र त्यो तिनवटा क्लस्टरमा हामीले अहिले तिनजना अध्यक्षहरू कार्यकारिणी बनाएर कम्तीमा पनि समावेशिताको एउटा चाहिँ अभ्यास गरौँ भनेर हामीले प्रस्ताव गरेको त्यसो गर्दाखेरि एउटा यो खस खसरीहरू अर्को भनेको आदिवासी जनजातिहरू अर्को भनेको मधेसी होइन यो तिनवटा जुन क्लस्टर छ त्यो तिनवटा क्लस्टरबाट तिनजना केन्द्रीय समितिको अध्यक्ष कि कार्यकारी अध्यक्ष जो अहिले उपेन्द्रजी मात्रै हुनुहुन्छ तिनजना कार्यकारी अध्यक्ष अब चाहिँ राखौँ <laughs> त्यो गर्ने बित्तिकै एउटा के, के हुन्छ भने यो देशको एक सय पच्चिस जात जाति एक सय तेइस भाषाभाषीको जो कुरा गरेँ होइन सबैले आफ्नो अपनत्व त्यो पार्टीमा देख्छ कि सबैले आफ्नो नेता त्यो पार्टीमा देख्छ यो तो पार्टी चाहिँ पक्षपात गर्ने कुनै एउटा लिङ्ग विशेषको कुनै एउटा चाहिँ जात विशेषको मात्रै होइन है तपाईँहरूले त्यो अवधारणा अघि सार्दै गर्दाखेरि उपेन्द्रजीले त्यसमा विश्वास गर्नुभयो होइन उहाँको त मैले भने नि त एउटा भन्दा दुईवटा अध्यक्ष भए पछाडि त्यो पार्टी त विघटन हुन्छ खत्तम भइहाल्छ कि जस्तो चुनाव अघि नै तपाईँहरूको चाहिँ हेड क्वार्टरबाट पार्टी सञ्चालन गर्ने सहमति पनि भएको थियो तर फेरि पछि चाहिँ बाबुराम भट्टराई नै आएर चुनाव पछि चाहिँ त्यो मान्नु भएन अथवा विवाद झिक्नु भयो खास के हो यसमा चाहिँ होइन उहाँले नमान्नु भएको पनि होइन उहाँले विवाद झिक्नु भएको पनि होइन मेरो जानकारी अनुसार निर्वाचन सम्पन्न भएर यहाँसम्म आउँदाखेरि आजको मितिसम्म के तपाईँको स्टुडियोमा यतिखेर मैले बोल्दासम्म क्वार्टरको जो तिनजना हाम्रा नेताहरू हुनुहुन्छ उहाँहरूको बैठक भएको छैन क्या यत्रो समस्या आयो मैले vale भने उपेन्द्रजीले केन्द्रीय समितिको बैठक चाहिँ उहाँले चाहिँ आह्वान गर्नुभयो प्रोटोकलको हिसाबले एक नम्बरको अध्यक्ष त बाबुराम भट्टराई हो नि एक नम्बर प्रोटोकलको अध्यक्षलाई नै बाइपास गरेर थाहा नदिएर उहाँले कस्तो केन्द्रीय समितिको बैठक बोलाउनु भएको हो उहाँले संसदीय दलको बैठक बोलाउनु हो सांसद त बाबुराम भट्टराई पनि त हुनुहुन्छ होइन उहाँले थाहा नपाउने मन्त्री फेरबदल गर्नुहुन्छ मन्त्री फेरबदल गर्दाखेरि बाबुराम भट्टराईले थाहा नपाउने पार्टीमा हामीले थाहा नपाउने होइन केन्द्रीय कार्यकारिणी समितिको बैठक औपचारिक या अनौपचारिक भनेर बोलाउनुहुन्छ के के निर्णय गर्नुहुन्छ अनि म केन्द्रीय कार्यकारिणी समितिको सदस्य मैले तपाईँको कार्यकारिणी समितिको बैठकको बारेमा जानकारी नपाउने हो यो सबै हेर्दाखेरि उहाँको कस्तो देखियो त होला भने यो मुख्यालयको बैठक यो केन्द्रीय कार्यकारिणीको बैठक होइन बैठक भनेर चाहिँ बोलाउने तर गुटको बोलाउने क्या चाहिँ नगर मुख्यालयबाटै पार्टी सञ्चालन गर्ने विषय चाहिँ फेरि पनि उहाँ उहाँकै व्यवहारले त्यो त देखियो नि त प्रमाणित भयो नि तथ्यलाई त स्वीकार गर्नु पऱ्यो नि त सबैले होइन अब जस्तो तपाईँहरू चाहिँ यो विषयहरू अघि सार्दै गर्दाखेरि चाहिँ अब छुट्टिने कुरा भइसकेको छ हुन त तपाईँले उन्नातिस र तिस उनातिस र तिस गतेको बैठक पछाडि पनि केही रिजल्ट आउन सक्छ भन्दै गर्दाखेरि अब पार्टीभित्रै बसेर सङ्घर्ष गरेर चाहिँ पार्टीलाई एक बनाउने हो कि अथवा छुट्टिने हो होइन हामीले अब बैठक बोलाएका छौँ होइन त्यो बैठक विस्तारित बैठक हो फेरि वैचारिक हिसाबले त्यो छुट्टिसकेको देखिन्छ होइन वैचारिक हिसाबले कुनै तपाईँको भनौँ न अहिले भइराखेको जुन बहस छ रूपान्तरण हुनु पनि त सक्छ भएन भएन भनेदेखि होइन त्यतिखेर वास्तवमा त्यहाँ उपस्थित भएका नेता कार्यकर्ताहरूले एउटा डिसिजन गर्छ भनेपछि समग्र अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि चाहिँ बाबुराम भट्टराई समूह भनौँ न तपाईँ लगायतको समूह चाहिँ पार्टी छोड्ने छोड्ने हन्ड्रेड पर्सेन्ट मनस्थितिमा चाहिँ पुगिसक्नु भएको छ होइन छोड्ने होइन मैले फेरि पनि भन्छु यो जसपा पार्टी त हामीले बनाएको पार्टी हो कि यो कुनै एउटा चाहिँ गुटले बनाएको पार्टी अर्थात् एउटा पूर्व पार्टीले बनाएको पार्टी होइन नि हो <laughs> मैले बारम्बार भन्दै आइराखेको छु मेरो दिमागमा अहिले पनि एकदम त्यो जल झलझली जल याद आइराखेको छ जुन दिन जसपा नामको पार्टी निर्वाचन आयोगमा दर्ता गर्नको निम्ति हामीले डेट मागेका थियौँ <laughs> छ बजे लागिसकेको थियो निर्वाचन आयोग पर्खे बसिराखे थे तेखे पार्टी दर्ता होने खाले आशंका पूरे व्याप्त थी रबुराम भट्टराई ने आप नाम दर्ता को सूची में एक नंबर बाटे चार नंबर में जैसेसम वहाँ अर्थात जैसेसम लिखिए लेख् भेन तीखे समय तोर्त न स्थिति भाँ तो एक नंबर बा चार नंबर में मतलब कति ठूल एवं सैक्रिफाइस कर बाबुरामले त्यो एउटा उहाँले चाहिँ सेक्रिफाइस नगर्नु भएको भएदेखि यो जसपा नामको पार्टी नै दर्ता हुँदैन थियो कि भनेको यो जसपा बनाउनको निम्ति बाबुरामले त्यत्रो सेक्रिफाइस गर्नु हो आज बाबुरामले चाहिँ त्यो पार्टी छोडेर जाने त्यो पार्टी चाहिँ फुटाउने भन्ने खालको जुन शब्दावलीहरू प्रयोग हुन्छ नि मलाई एकदम नमिठो लाग्छ क्या यो भन्दै गर्दाखेरि चाहिँ अर्को आरोप पनि तपाईँहरूलाई के छ भने जस्तो बाबुराम भट्टराई समूहसँग अर्थात् तपाईँहरूसँग चाहिँ राजनीतिक शक्ति नै छैन राजनीतिक शक्ति नै नहुँदाखेरि संसद पनि छैन सँगसँगै प्रदेशमा पनि छैन स्थानीय तहमा पनि त्यो शक्ति छैन यसो हुँदै गर्दाखेरि चाहिँ उपेन्द्र यादवसँग बराबर अधिकार किन खोजेको भन्ने उहाँहरूको तर्क छ के भन्नुहुन्छ अनि पार्टीमा एउटै पार्टीमा भइसकेपछि बराबरको अधिकार खोज्नु एउटा सामान्य सिद्धान्त होइन र त्यहाँ चाहिँ एक नम्बरको कार्यकारिणी सदस्य त तैँले यति सुविधा पाउनु पऱ्यो दुई नम्बरको त तैँले यति सुविधा राणामा राणाकालमा जस्तो कि ल्याइते र ब्याइते भन्ने हुन्थ्यो नि होइन यता चाहिँ ल्याइतेबाट पाएको छोरा चाहिँ रोलक्रबमा बस्ने ब्याइतेबाट पाएको छोरा चाहिँ अब चाहिँ रोलक्रबमा बस्न नपाउने भन्ने खालको हुन्थ्यो नि के अहिले यो लोकतन्त्रमा त्यो सम्भव छ उपेन्द्रजीले यो पार्टीभित्र उहाँले त्यो गर्न चाहिँ चाहनुभएको हो मैं कहीं अप्रिय खाले कुरा मेरे, मेरे कान में आईपुग् क्या तब के तो मीडिया में नौ तर मेरे कान आई दो ले ले का नहीं। नहीं। में आईपुग् के भोटोले लियाने भाग चाह टोपी खोजने जस्ता खुरा सुन्न में आबा तो भर तो हमें राष्ट्रीय चरित्र को पार्टी को होनी है जो सदियोंदी मधेशाई सीहदरबार उपेक्षा गयो होना मूलधार उन विमुख बनायो त्यही मूलधारमा ल्याउनको लागि त मधेसमा त्यत्रो विद्रोह भयो त्यो विद्रोहको जगमा बाबुराम भट्टराईले पनि पार्टीमा विद्रोह गर्नुभयो होइन हामी सबैले चाहिँ एक ढङ्गले आफ्नो मूल पार्टीमा विद्रोह गऱ्यौँ अनि अहिले आएर फेरि पनि मधेसी फेरि पनि पहाडी हो यहीँनिर हो कि सोचमा नै हाम्रो चाहिँ तपाईँको अन्तर भएको हो त्यसले गर्दाखेरि यो कुरामा कसैले खेल्न खोज्छ कसैले होइन पाहाडीहरू चाहिँ भोट छैन यिनीहरू अब जाने शक्तिमा कमजोर छन् भनेर भन्छ भने त्यो कुरा स्वीकार गरिँदैन एउटा कुरा दोस्रो कुरा सधैँभरिको स्थायी रूपमा सत्तामा बसिरहन सक्छ कसले सधैँभरि समान ढङ्गको शक्ति आर्जन गर्छ गर्छ र उपेन्द्रजीले नेतृत्व गर्नुभएको मधेसी जनअधिकार फोरम कुनै बेला त्रिपन्न सिट जितेको पार्टी पनि त हो नि संसदमा कुनै बेलामा दुई सिटमा झर्नुभएको इतिहास पनि त छ नि छैन र भने हामीले के बुझ्नुपर्छ भने यो सत्ता शक्ति भन्ने कुरो स्थायी होइन क्या मुख्य कुरा भनेको विचार हो कार्ययोजना हो त्यो सही छ भने त्यो ठिक छ भनेदेखि शक्ति त आर्जन हुन्छ कहिले शक्ति गुम्छ बाबुराम भट्टराई होइन प्रधानमन्त्री भएको मान्छे उहाँ त उप प्रधानमन्त्री मात्रै हुनुभएको छ हौ उपेन्द्रजी बाबुराम भट्टराई त प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो नि उहाँलाई कसैले रहरले टपल प्रधानमन्त्री बनाइदिएको त होइन उहाँ पनि लडेरै आएर उहाँको पार्टीले पनि लडेरै आएर भोट चाहिँ जितेरै आएर प्रधानमन्त्री हुनुभएको हो नि त त्यसो भएको हुनाले कमजोर तैँले चाहिँ पाउँदैनस् भन्ने खालको कुरा गर्छ भने सा त्यो सामान्य राजनीतिको कखरा पनि नबुझेको या एकदम बाएस भएर क्या सामुदायिक कुराहरू गरेर या चाहिँ तपाईँको लैङ्गिक कुराहरू गरेर क्षेत्रीय कुराहरू गरेर मान्छेको सेन्टिमेन्ट भाँड्ने खालको कुरा मात्रै हो एउटा चाहिँ लिडरले त्यस्तो कहिले कल्पना गर्नु हुँदैन हेर्नुहोस् अब यो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूको विवाद आन्तरिक रूपमा मिलाउनु पर्ने त्यो बाहिर भताभुङ्ग भएको छ बाहिर आइसकेको छ एउटा पक्ष त्यो भयो अर्को पक्ष चाहिँ तपाईँहरू त्यो मिलाउनको सट्टा चाहिँ पटक पटक हस्ताक्षर सङ्कलन अभियान गर्ने लगायतका कामहरू पनि भइराखेको छ होइन यो किन भइराखेको छ के भन्नुहुन्छ अनि यो त समस्या समाधानकै एउटा प्रक्रिया हो कि हस्ताक्षर गर्नै नपाउने भन्ने त केही छैन जस्तै हाम्रो विधानमा छ महिनामा कम्तीमा पनि एकचोटि केन्द्रीय समितिको बैठक बस्नुपर्ने व्यवस्था छ हामीले छ महिना कटिसक्दा पनि केन्द्रीय समितिको बैठक नबसेपछि पार्टीभित्र समस्या छ जटिलताहरू दिनदिनै बढेर रा गइराखेको छ सबभन्दा बढी यस्तो बेलामा चाहिँ फ्रिक्वेन्टली छलफल हुनुपर्ने बहस हुनुपर्ने नेताहरूको बिचमा एकदम अन्तरङ्ग हुनुपर्ने नभइसकेपछि उहाँलाई बैठक बोलाउनुहोस् भनेर हामीले भन्दा पनि बैठक नबोलाइसकेपछि विधानमा व्यवस्था भएको अधिकारलाई प्रयोग गर्दै हामीले बैठक बोलाउनको निम्ति हस्ताक्षर जो हाम्रो विधानमा पच्चिस प्रतिशत केन्द्रीय समितिले लिखित हस्ताक्षर गरेर बैठकको माग गरेमा केन्द्रीय समितिको अध्यक्षले एक्काइस दिनभित्र बैठक बोलाउनु पर्ने भन्ने प्रावधान छ त्यही धारालाई हामीले उपयोग गरेको यो यसरी गर्दै गर्दाखेरि चाहिँ अलिक विवाद बढी भथाभुङ्ग भएको होइन बढी चर्चामा बढी विवाद त्यो होइन यो त कस्तो भने उहाँले बैठक नराखिदिएर हो कि तपाईँहरूको माग उहाँले सम्बोधन नगरेर हो अनि माग सम्बोधन पनि यस्तो नि यो कसैले माग गर्ने कसैले सम्बोधन गर्ने होइन नि यो त पार्टीलाई रूपान्तरण पार्टीलाई रूपान्तरण गर्नको निम्ति चाहिँ कोसिस गरिएको हो नि तपाईँलाई म स्मरण गराउँ कि स्थानीय तहको निर्वाचन सम्पन्न भयो स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि सबै पार्टीले समीक्षा आफआफ्नो पार्टीमा गरिसक्यो के कमजोरी भयो होइन के उपलब्धि भयो सबै गरिसक्यो नि र जितेका जनप्रतिनिधिहरूलाई बोलाएर आवश्यक नीति निर्देशन प्रशिक्षणहरू पनि दिएर पठाइसक्यो एउटा मात्रै पार्टी छ जसपा जसले आजसम्म न समीक्षा गर्छ न जितेका जनप्रतिनिधिहरूलाई ल्याएर आवश्यक प्रशिक्षण गर्छ नीति निर्देशन दिन्छ दिन के पनि भइराखेको छैन कि र चाहिँ फेरि कसैलाई थाहा नदिकन एकलौटी ढङ्गबाट बैठक बोलाइन्छ छा पार्छै अहिलेमा क्या पार्टीभित्र चाहिँ विधानले तय गरेको संरचनाहरू छैनन् विधानले तय गरेको आधिकारिक व्यक्तित्व के अरे व्यक्ति व्यक्तिहरू नेताहरू छैनन् अब अन्तिम अन्तिमतिर चाहिँ कुराकानीको जस्तो तपाईँहरूले उनान्तिस र तिस गतेका लागि चाहिँ केन्द्रीय समितिको विस्तारित बैठक बोलाउनु भएको छ बस्दै हुनुहुन्छ त्यसका लागि एजेन्डाहरू के के हुन्छ यो विवादहरू जति पनि हामीले कुरा गऱ्यौँ नि एजेन्डाहरू केही तय भएका छन् अनि एजेन्डाहरूको विषयमा त अब छलफल चलिराखेको छ त्यो पनि मोटामोटी तय भएकै छ जस्तो हामीले स्थानीय तहको ता यो निर्वाचनको समीक्षा गर्ने कुरा एउटा हुन्छ पार्टीभित्रको अहिलेको जुन समस्याहरू छन् होइन बहस विवादहरू छन् त्यसको समस्याको समाधान कसरी गर्ने दोस्रो अझ त्यो हुन्छ त्यस पछाडि गएर अब चार महिनापछि त सङ्घ्र प्रदेशको फेरि निर्वाचन छ त्यो सङ्घ प्रदेशको निर्वाचन हामी कसरी फेस गर्ने त्यो विषयमा हुन्छ त्यस पछाडि सङ्गठनात्मक रूपमा हाम्रो कार्यविभाजनहरू होइन जिम्मेवारीहरू हेरफेर के के गर्ने त्यो विषयमा पनि हाम्रो चाहिँ एजेन्डा हुन्छ जस्तो अब यो एजेन्डाहरू तपाईँहरूले भन्दै गर्दाखेरि र यो बैठकको मिति एकातिर तय गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले आन्तरिक विषय आन्तरिक विवाद आफै मिलाउनु पर्ने पार्टी अध्यक्षहरू मिलेर अथवा समूहको बैठक बसेर गर्नुपर्नेमा जस्तो बाबुराम भट्टराईजी चाहिँ उपराष्ट्रपति कार्यालयमा प्रचण्डसँगको नियमित भेटघाटमा पनि हुनुहुन्थ्यो खास त्यतातिर चाहिँ के पाकिराख्या छ त्यस्तो केही पाकिया छैन कि यसलाई बडो रहस्यमय बनाइयो क्या हेर्नुहोस् उहाँले त सबै नेतासँग त भेट गरिराख्नु भएको छ नि तर जुन बेला जसपाभित्र चाहिँ विवाद उत्कर्षमा पुगेको बेला प्रचण्डसँगको भेट लागेको छैन यो चाहिँ एकदमै यसलाई वास्तवमा बाहिर जुन ढङ्गबाट चाहिँ एकदम बुट्टा भरेर ल बाबुराम भट्टराईले यहाँ पार्टी फुटाएर उता माओवादीमा लगेर मिसाउने भरे के, के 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 यो पनि प्राय चाहिँ छ भन्छु के म यो वास्तवमा कुनै सत्य चाहिँ अझै नै होइन सत्य कुरा के हो भन्नु होला भने त्यो त शृङ्खलामा हेर्नु पऱ्यो कि सबै घटनाहरूलाई नै बाबुराम भट्टराईले लामो समयदेखि के भन्दै आउनुभएको छ भने पुँजीवादी वैचारिक धरातलमा निर्माण भएका पार्टीहरू साम्यवादी वैचारिक नि... धरातलमा निर्माण भएका पार्टीहरूले यो देशलाई अब ठिक ढङ्गले नयाँ परिवेशमा नेतृत्व दिन सम्भव छैन त्यो भएको हुनाले समाजवादी एउटा वैचारिक धरातलमा अब हामीले नयाँ एउटा त्यस्तो खालको चाहिँ राजनीतिक शक्ति पार्टी बनाउनु पऱ्यो त्यसको निम्ति चाहिँ काहीँबाट टुप्पुक्क चाहिँ अब आउने त होइन यही पुरानै जो पार्टीहरू छन् यिनै पार्टीहरूलाई रूपान्तरण गरेरै हुने हो त्यसो भएको हुनाले त्यसको लागि माओवादी पार्टीभित्र अहिले नेतृत्वमा रहनु भएको हिसाबले प्रचण्डसँग होइन त्यस पछाडि गएर चाहिँ अरूसँग उहाँले त भेटघाट गरि त रहनु भएको छ उपराष्ट्रपतिजीको कार्यालयमा या निवासमा भएको भेटघाटमा पनि वास्तवमा भएको कुरा यही हो कि समाजवादी केन्द्र निर्माण गर्ने भन्ने हो होइन अब त्यो समाजवादी केन्द्र निर्माण गर्ने भन्ने कुरा कुनै रहस्यमा राखेर रहस्यको रा, गर्वबाट फुत्त चाहिँ एकैचोटि अब चाहिँ बाहिर ल्याएको भएदेखि त एकदम तरंगित हो पार्टी भित्र जसपा में भी भरी राख्व उपेन्द्रजी ने भी हो समाजवादी केन्द्र तो आवश्यक पर्चने भाषा क्योंकि हमारे पार्टी को नाम ही समजवादी होना हमारे देश को संविधान ही समाजवाद उन्मुख संविधान हो भेजी तो अनुसार को ए राजनीतिक शक्ति फोर्स बनाऊ बने बाबूराम भट्टराय जो पहल करो पहलकदमीक प्रक्रिया में प्रचण्डजीसँग पनि भेट भएको हो कि अब तपाईँले भने जस्तै ठ्याक्कै यहीँनेरि पोइन्टमा अन्तिममा आउँ जस्तो तपाईँहरू अब वैचारिक हिसाबले जुन द्वन्द्व चलिरहेको छ त्यो द्वन्द्वमा तपाईँहरूको सहमति भएन भने पुरानै अथवा नयाँ शक्ति जुन थियो त्यसलाई बिउताउनु हुन्छ कि अथवा तपाईँले अघि भने जस्तै नेकपा माओवादीमा गएर एउटा शक्ति अर्को रूपान्तरित शक्ति बनाउने हो कि अथवा नयाँ पार्टी दल दर्ता हुन्छ आजको मितिसम्म जनता समाजवादी पार्टीमा म छु मेरो पार्टीले बैठक बोलाएको छ असारको उन्तिस र तिस गते त्यो उन्तिस र तिस गतेको विस्तारित बैठकमा सबै साथीहरूले आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्नुहुनेछ र सामूहिक रूपमा त्यतिखेर यो जनता समाजवादी पार्टीको नाम पनि बदन बदल्न पनि सक्छ या यो जनता समाजवादी पार्टीलाई निरन्तरता दिन पनि सक्छ होइन के गर्ने भन्ने कुरा चाहिँ त्यो बैठकले गर्छ अहिले मैले व्यक्तिगत रूपमा चाहिँ यो गर्ने भनेर तपाईँको घोषणा गर्ने कुरा उयो छोरा पाउने कहिले के भने जस्तो चाहिँ आवाज नै हुन्छ होइन त्यो जरुरी छैन अब अन्तिममा जस्तो माओवादीमा फर्किने बाबुराम भनेर जुन खालको सञ्चार माध्यममा देख्नुभयो तपाईँ आफैले पनि शीर्षकहरू देख्नुभयो होला त्यसमा छोटो टिप्पणी के छ मैले अघि नै भने माओवादी केन्द्रमा बाबुराम फर्कदै माओवादी केन्द्रमा बाबुराम फर्किने पनि होइन या चाहिँ तपाईँको कुनै केन्द्रमा बाबुराम फर्किने त्यस्तो केही होइन त्यो फर्किनु होइन उहाँले त्यसलाई ते त्यसमा चाहिँ हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी हुँदा भयो कि बाबुराम भट्टराई मा, मा नेक नेकपा माओवादी केन्द्रमा फर्किनु हुन्न उहाँले उहाँले जो अगाडि सार्नु भएको छ एउटा प्रस्तावना समाजवादी केन्द्र निर्माणको त्यसमा माओवादी केन्द्र तयार भयो समाजवादी केन्द्र निर्माणको निम्ति एकदमै तपाईँको पार्टी एकता हुन्छ पार्टी एकतै हुन्छ क्या नेकपा एमाले तयार हुन्छ त्यहाँ पनि पार्टी एकता हुन्छ जो तयार हुन्छ त्योसँग पार्टी एकता हुन्छ त्यसमा चाहिँ फेरि हामीले होइन पुरै पानी बाराबार गर्नुपर्ने केही छैन तर वैचारिक कुरा हो नि त मुख्य कुरा भनेको त वैचारिक रूपमा चाहिँ बाबुरामजीले भन्नुभएको जस्तो एउटा समाजवादी केन्द्र निर्माणको लागि के राजनीतिक पार्टीहरू नेताहरू तयार हुन्छ कि हुँदैन भन्ने कुरामा भर पर्छ यतिकै अब चाहिँ माओवादीमा फर्किने अर्कोमा फर्किने त्यो फर्किने भन्ने शब्दै त्यो हिजो किन निस्क्यो आज किन फर्क्यो भन्ने प्रश्न हुँदैन भनेपछि फाइनल्ली जसपाको भविष्य अब चाहिँ असार उनातिस र तिस गतिमा तय हुन्छ यति बुझ्दा भयो हो यसलाई एकदम सकारात्मक सकारात्मक ढङ्गले भन्दाखेरि जसपाको बाँकी भविष्य कोर्नको निम्ति यो असार उन्तिस र तिस गतिको बैठक एउटा कोसेढुङ्गा साबित हुनेछ र नकारात्मक ढङ्गले भन्न पर्दाखेरि यो उन्तिस र तिस गतिको बैठक एउटा निर्णायक पनि हुनेछ हस् यहाँलाई यो रातो रातोपाटीको स्टुडियोसम्म आएर यो समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद हस् धन्यवाद हस् त दर्शक बहिनी आजको रातोपाटी स्टुडियोबाट बिदा हुन चाहन्छौँ आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो जसपाका कार्यकारिणी समिति सदस्य गङ्गा श्रेष्ठ कार्यक्रम कस्तो भयो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन होला आजलाई बिदा दिनुहोस् नमस्कार Sous-titrage <tune> Société Radio-Canada